लाज लागेन तपाईलाई? अब लाज लागेन त अब सेला छोराले पनि लाज मानेन, मैले पनि लाज मानेन। यौन सम्पर्क कति पटक भएको थियो? परिवारका अनुसार चार पटक भन्ने आरोप लगाएकी छ बुहारीले भन्नु भएको छ तपाईँको। बुढो विदेशमा हुनुहुन्छ, तपाईँको कोखमा बच्चा छ, कसरी कसरी छोराको अब छोराको बच्चा रह्यो? छोरासँग सुत्ने कस्तो खालको आमा हो त, होइन? त्यस्तो अब मेरो भाषामा भन्यो भने त्यो बोका त्यही आमाको सन्तान हो, त्यहीँबाट जन्मियो, पछि त्यही त्यही आमा आमा आमालाई चाहिँ गर्भवती बनाउँछ त्यो बोकाले, भनेपछि यही हो त। मलाई पैसाको सोकार छैन, भोलि अनि यो बच्चाले केही नियो पाउनु पर्यो भन्ने मात्रै छ मलाई। तेरै यो तेरै बच्चा हो, तेरै जस्तो अनुहार छ भनेर मलाई गलत झुटो आरोप लगाएपछि अनि मलाई रिस उठ्यो, मैले एक झापड हानेको। बिचरा त्यो बच्चाको के दोष छ र? के दोष छ र त्यो निर्दोष बच्चा कि? त्यो बच्चाको त केही दोष छैन, जन्मियो त, होइन? एकछिनका छेडेका मजा भए, छेडेका मस्ती भए। मानौ तपाईँको डिएनए रिपोर्ट मिल्यो, तपाईँ त्यति बेला स्वीकार्न सक्नुहुन्छ? त्यति बेला म जुनसुकै पनि सजाय पुग्छु। त्यो हेर्नु भने त अब बलात्कार गरेकी छिन् उसो भए, त्यो त्यो उल्टो बलात्कार गरेको देखिन्छ, त्यो नाबालक हो नि त त्यो त।